नमस्ते सम्पूर्ण साथीहरुमा मेरो नाम कल्पना अधिकारी हाल म नेपाल हाल म नानगाडबाट बोल्दै छु म पेशाले शिक्षक हुँ थिएँ पहिला 14 वर्ष परे शिक्षक थिएँ त्यसपछि म बिस्तारै इजरायल जाने इच्छा जाग्यो र त्यसपछि म इजरायल गएँ इजरायलमा गएर विभिन्न ठाउँमा काम गर्ने काम सिक्ने मौका पाएँ विभिन्न देशका मानिसहरूसँग सँगै बसेर काम गर्ने काम सिक्ने मौका पाएँ र आफूले त्यस समयमा 14 वर्ष गर्दरालमा जानेका सिकेका नयाँ नौला शब्दहरू कुराहरू कामहरू ती सबै चाहिँ मैले आज चाहिँ यो इङ्ग्लिस लर्निङ होम च्यानल मार्फत सेयर गर्न गइरहेको छु सबै साथीहरूलाई यो केही सहयोग होला धेरै थोरै मैले जानेको बुझेको सिकेका चाहिँ केही कुराहरू चाहिँ म सबै साथीहरूलाई सेयर गर्न जाँदैछु सबैले इङ्ग्लिस लर्निङ होम च्यानल चाहिँ हेरिदिनु होला लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु नभुल्नु होला अब कस्तो लाग्छ त्यसको अब कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु त्यसपछि सबभन्दा सुरुमा चाहिँ सर्वनामहरू जान्न जरुरी छ त्यो सबभन्दा सुरुमा मबाट सुरु हुन्छ म भनेको आनी त्यसपछि मेरो भन्ने हुन्छ म बा भनेको आनी मेरो भनेको सेली जस्तै यो कार्ड छ मसँग यस्तै जे कार्तिस सेली भनेको मेरो यो मेरो कार्ड हो भन्ने हुन्छ यसलाई चाहिँ मेरो हुन्छ त्यसपछि मलाई भनेको बिसबिली हुन्छ मलाई भनेको बिसबिली भनेको मलाई त्यसपछि अर्को छ हामी भनेको अनाख्नु अब हुन्छ साथीहरू भइरहेको हुन्छ साथीहरू गफरेको घुमेको घरमा बसिरहेको सबै दुई चारजना दुई वा दुईजना बढी साथीहरू भयो भने हामी भन्छ हामीलाई चाहिँ अनाख्नु भनिन्छ त्यसपछि हाम्रो भनेको त्यो पनि त्यो हाम्रो भनेको नि अनाख्नु नै हुन्छ जे अनाख्नु सेलानु हाम्रो भनेको अनाख्नु पनि हुन्छ सेलानु पनि हुन्छ जे सेलानु अब यो कार्तिक छ यसलाई अब जे कार्तिक सेलानु पनि भन्छन् यसलाई सेलानु पनि भन्छन् हाम्रो भनेको हामीलाई भनेको बिस्बिलानु भन्छन् जस्तै अब हामीलाई भन्दा अब हामीलाई पानी खान मन लाग्यो भन्दा अनाख्नु रोचिम विस्तोत माई भन्ने हुन्छ त अनाख्नु हामीलाई भनेको अनाख्नु बिस्बिलानु पनि भन्छन् बिस्बिलानु अर्को छ तिमी भनेको आँत के हो छोरी मान्छे छ भने आँत हुन्छ छोरा मान्छे छ भने आता हुन्छ तिमी भनेको आँत छोरी मान्छेलाई छोरा मान्छेलाई आता भन्छ त्यसपछि तपाईँ भनेको नि खास आँत र आतै हो यो नेपालीमा हाम्रो तिमी तपाईँ तिम्रो भनेको हिब्रु भाषामा एउटै हुन्छ मात्रै जेन्ट्स र लेडिजमा फरक हुन्छ मेल र फिमेलमा फरक हुन्छ तिमी भनेको आँत भनेको फिमेल भयो आता भनेको मेल भयो पुरुषलाई आता भन्छ तिम्रो भनेको नि जे सेल्खा भनेको केटा मान्छे छ जेन्ट्सको छ भने सेल्खा भन्छ अनि त्यसपछि लेडिज छ भने सेलाख भन्छ सेलाख भनेको तिम्रो सेलाख भन्छ अनि त्यसपछि अर्को छ तपाईँको भनेको नि जस्तै तपाईँको तिमीलाई भन्दा चाहिँ बिस्मिलेख भन्ने हुन्छ बिस्मिलेख भन्ने हुन्छ बिस्मिलखा भनेको चाहिँ मेल हुन्छ अनि त्यसपछि तपाईँको भन्नु र तिम्रो तपाईँको भन्नु खास उस्तै हो हिब्रू भाषामा चाहिँ जे सेल्खा जे सेलाख भन्छ केटी मान्छे छोरी मान्छेको सेलाख भन्छन् भने छोरा मान्छेलाई सेल्खा जे कार्तिक सेल्खा त्यो भनेको त तिम्रो हो यो भन्ने हुन्छ केटी मान्छे छ भने सेलाख जे कार्तिक सेलाख जे कार्तिक जे भनेको यो भयो कार्तिक भनेको कार्ड भन्छ सेलाख भनेको तिम्रो छोरी मान्छेलाई छोरी मान्छे छ भने जे कार्तिक सेलाख भन्छन् भने छोरा मान्छेसम्म जे कार्तिक सेल्खा भने छोरा मान्छेलाई भन्छन् यसरी अनि अर्को छ उनी भनेको यी जस्तै तपाईँहरू साथी बसेछन् भने यसलाई उनी भनेको यी भन्छन् त्यसपछि उनको भनेको नि जस्तै उनको भनेको जे सेलखा जे सेलाख सेलाख भनेको केटी मान्छेलाई सेलाख जे सेलाख भन्छन् उनको भनेको उनलाई भनेको
जे उनलाई पनि सेलाखै भन्छ सेला जस्तै जस्तै मेरो नाम कल्पना भयो मलाई यसपछि सोध्यो भने जे सेला यो तेरो हो भने यो उसको उनको हो भने जे सेला भने सोध्छन् केटी मान्छेले सेला भन्छन् केटा मान्छेले सेलखा भन्छन् अनि त्यो त्यही भयो अनि त्यसपछि अर्को छ दैनिक प्रयोग हुने क्रियाहरू हामीले तिन दिन डेली युज हुने क्रियाहरू चाहिँ जस्तै अब पकाउनु खानु दिनु जानु आउनु बोल्नु यो हरेक छन् क्रियाहरू छन् यो काम गर्ने क्रियाहरू यिनीहरूलाई चाहिँ जस्तै एक नम्बर सुरुमा चाहिँ पकाउनु पकाउनु पऱ्यो खानेकुरा त पकाउनु भन्दा मे बासेले मात मे बासेले के पकाइस् भनेको मा आत मे बासेले मा भनेको के आत भनेको तैँले पकाइ मे बासेले भनेको पकाइस् भनेको पकाउनुलाई मे बासेले भन्छ मे बासेले आत मे बासेले आत्ता मे बासेल यसमा फरक छ फेरि छोरी मान्छेमा आत मे बासेले भन्छन् भने छोरा मान्छेलाई आत मे बासेल भन्छन् छोरा मान्छेलाई चाहिँ यसरी यसरी छुट्टिनु छुट्याउनु सक्नुपर्छ आफूले बुझ्नुपर्छ आत र आता पकाउनु पनि पकाउन पकाउनु त क्रिया भयो छोरी मान्छेले पकाउने कि छोरा मान्छेले पकाउने त्यसमा भर पर्छ छोरी मान्छेले पकाउनु पऱ्यो भने आत मे बासेले तैँले पकाइस् भनेका छोरा मान्छेले पकाउनु भने आत्ता मे बासेल भनेको छोरा मान्छेले पकाइस् तैँले खाना बनाइस् पकाइस् भनेको आत्ता मे बासेल भनेको छोरा मान्छेलाई त्यस्तै छ अब खानु खानु भनेको लेखोल खानुलाई लेखोल भन्छ लेखोल लेखोल भनेको खानु अनि त्यसपछि दिनु भनेको तेन्ला तेन्ली तेन्लो अब जस्तो यो तेन्ला भनेको उसलाई देन तेन्ला भनेको देन भनेको अनि त्यसपछि तेल्लो भनेको छोरा मान्छेले तेल्लो भन्छन् जस्तै ए कार्तिस तेल्लो कार्तिसेल तेल्लो कार्तिस भनेको केटा मान्छेले कार्तिस दिएन तेल्लो भन्छन् दिनुको चाहिँ केटीलाई चाहिँ तेल्ला भन्छन् जानु अर्को शब्द अर्को छ जानु जानु भनेको लेख लेख भन्छन् केटी मान्छेलाई लेखी भन्छन् केटा मान्छेलाई चाहिँ लेख भन्छन् लेख भनेको जानु लेखी भनेको केटी मान्छेलाई लेखी भन्छन् यसरी बुझ्नुपर्छ सम्झिनु केटी मान्छे र केटा मान्छे एकदमै डिफ्रेन्स छ छुट्याउनु सक्नुपर्छ त्यसपछि आउनु भनेको बौ छोरा मान्छे छ भने बौ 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 आइज भनेको बौ बौ भन्छन् छोरा मान्छेलाई भने छोरी मान्छे छ भने बोई बोई बेबाकासा जस्तै हामीले अब इम्प्लोयरलाई बोलाउनु पऱ्यो भने बोई बेबाकासा एकदम रेस्पेक्ट गरेर बोलाउनु पर्छ कृपया त तिमी यहाँ आऊ भनेको अब तिमी तपाईँ त भनेको हाम्रो सबै एउटै हुन्छ हिब्रूमा चाहिँ कोही बेका बेबाकासा भनेको यहाँ कृपया यहाँ आएर बस यहाँ आऊ भनेको बोई भनेको आउनु केटा मान्छेलाई चाहिँ जेन्ट्सलाई चाहिँ बो बो भन्छन् बो भनेको आइज छोरा मान्छे होस् बाउ होस् श्रीमान होस् छोरा होस् काम गर्ने मान्छे जो पनि जेन्ट्सलाई चाहिँ छोरा मान्छेलाई बो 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 राम बो श्याम बो भनेको आइज राम आइज हरि आइज यस्तै भनेको जस्तै बो भनेको छोरा मान्छेलाई बोलाउँछ आउनु भनेको अर्को छ बोल्नु बोल्नु भनेको लेदाबेर लेदाबेर भनेको बोल्नुलाई लेदाबेर भन्छन् लेदाबेर भनेको बोल्नु बोल्नु एउटा शब्द एउटै हुन्छ जेन्ट्स सन्देश लेदाबेर केटी मान्छेलाई चाहिँ मा मेदाबेर छोरा मान्छे छ भने मा मेदाबेर के कुरा गरेको तिताब्री पनि भन्छन् तिताब्री भनेको बोल्न बोल्न तिताब्री भन्छन् कुनै कुनै अब त्यो बोल्दाखेरि त्यो कुन कस्तो से हुन्छ सेन्टेन्स हुन्छ त्यसमा भर पर्ने कुरो यो बोल्नु चाहिँ तिताब्री भने बोल्न भन्छ अनि मा मा मेदा बेरे के कुरा गरेका तिमीहरूले भन्ने पनि हुन्छ सबै साथीहरू गफ गरेर यसरी हामी कुरा गरिरहेको छ म दुईजना भने मात मेदा बेरे मात मेदा बेर यसमा ध्यान दिनुपर्छ लेडिज छ भने मात मेदा बेरे यो लेडिज छ भने यसरी भन्नुपर्छ मा आत मेदा बेरे जेन्ट्स छ भने मा आता मेदाबेर मा आता मेदाबेर यो चाहिँ जेन्ट्सलाई भन्छन् यसरी मेदाबेर भनेको जेन्ट्सलाई के बोलेको भन्ने हुन्छ लेडीले चाहिँ मा आता मा आत मेदाबेर भनेको के बोलेकी भन्ने हुन्छ जेन्ट्सले लेडिजमा यसरी मेदाबेर भनेको बोल्नु अर्को रुनु रुनु भनेको चाहिँ रुनु भनेको चाहिँ कन्फ्युजमा रुनु रुनु भनेको भुखा भुखा छोरा मान्छेलाई लामा आता भुख
मुखे भन्छन् भने छोरी मान्छेलाई लामात मुखे लामात मुखा मुखा भनेको रुनु मुखे भनेको छोरा मान्छेलाई मुखा भनेको छोरी मान्छेलाई रुने जस्तै अब इक्जाम्पल छोरी मान्छे रोयो भने लामात मुखा लामा किन त रोएको भन्नुहुन्छ भने छोरा मान्छेलाई लामा आता भुखे भनेको त किन रोएको भन्ने हुन्छ आता भनेको केटा मान्छे भयो भुखे भनेको त किन रोएको भन्ने हो त्यसै यसरी निर्जा चेन्ज सन्स छुट्याउनुहुन्छ बुझ्नुपर्छ अर्को छ कराउनु लामा चोएकेत कराउनु भनेको चोएकेत चोएकेत भनेको कराउनु जस्तै अब लामा आप चोएकेत छोरी मान्छे छ भने जस्तै हामीले बुढाबुढीलाई हेर्दाखेरि लामा आप चोएकेत साप्ता हामी त बुढाबुढी हेर्ने हजुरआमाहरू हुन्छन् साप्ता भन्छ हजुरआमालाई कसैले इमा भन्छन् आमालाई अनि लामा आप चोएकेत साप्ता लामा आप चोएकेत इमा त्यो चोएकेत भनेको छोरी मान्छेलाई हुन्छ कराउनु भयो चोएकेत छोरा मान्छे छ भने साब्बा छ भने साब्बा लामा आता चोएक लामा आता चोएक साब्बा लामा आता चोएक भनेको चाहिँ हजुरबा त किन कराएको साब्बा भनेको हजुरबा आता भनेको त हजुरबा त किन कराएको भनेको साब्बा लामा आत चोएक त किन कराएको भनेपछि चाहिँ छुट्याउन सक्नुपर्छ कराउनुको अर्थ हो चोएक चोएक छोरा मान्छेलाई चोएक छोरी मान्छेलाई भन्छ अर्को छ बस्नु बस्नु छ बस्नु छ बस्नुलाई सिबी भनेको छोरी मान्छेलाई से भनेको छोरा मान्छेलाई राम गो से भन्यो भने राम यहाँ बस भन्ने हुन्छ जस्तै अब सीता बोई सिबी सीता बोई सिबी सीता यहाँ आएर बस भन्ने हुन्छ बोई भनेको आऊ भन्ने हुन्छ बस भनेको सिबी भन्ने हुन्छ सिबी भनेको बस छोरी मान्छेलाई सिबी भनेको बस भन्छ छोरा मान्छेलाई भन्नुपर्दा सेफ भन्नुपर्छ राम गो सेफ राम आइज बस गो भनेको आउनु राम आइज बस भनेको राम गो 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 सेफ भनेको राम आइज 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 बस यसरी बस भनेको सेफ र सिबी छोरी मान्छेलाई सिबी छोरा मान्छेलाई सेफ यसरी बुझ्नुपर्छ अर्को छ सुत्नु सुत्नुलाई निसोन भन्छ सुत्नुको चाहिँ एउटै हुन्छ निसोन निसोन हुन्छ तर यसको फेरि सुत्नु एउटा खास ओड चाहिँ सुत्नुको अर्थ हुन्छ निसोन फेरि सुत अब त्यो त्यसलाई सेन्टेन्समा प्रयोग गर्दाखेरि चाहिँ सुत्न जान पऱ्यो भन्दाखेरि चाहिँ त सुतिस् भन्दाखेरि चाहिँ छोरा मान्छे छ भने आता या शान्ता आता या शान्ता यो छोरा मान्छेलाई भन्नु साब्बालाई साब्बा आता या शान्ता त सुतिस् भनेको अनि त्यसपछि अब यो हामीले यो सुत्नु प्रेजेन्ट भयो पास्ट भयो पास्ट पर्फेक्ट भयो त्यस्तै यस्तै कन्टिन्यू यस्तै हुन्छ त्यस्तै यस्तै रूपको तरिकाले यहाँ चाहिँ सुत्नु भनेको निशोर अनि त्यसपछि सुतिस भन्छ एशान्ता सुतिस भनेको एशान्ता भनेर सोध्नु आता एशान्ता आता त सुतिस भनेको छोरा मान्छेलाई अनि साप्ता छ भने डेरी छ भने आत एशान्त आत एशान्त यसरी सोध त सुतिस यसरी सोध्नु साप्ता छ भने डेरी छ भने सुत्नुलाई निशोर अर्को छ उठ्नु उठ्नुलाई उठ्नुको अर्थ हो कुमी कुमी भनेको उठ्नु कुमी कुमी अझ त्यो यो कुमी भन्ने शब्द चाहिँ खास गरी बिहानमा र दिउँसोमा युज हुन्छ बिहान उठ्नु बिहान उठ्ने बित्तिकै बोकर्तो भन्यो अनि त्यसै गुड मर्निङ भन्यो बोकर्तो भन्यो अनि कुमी साप्ता कुमी साब्बा भनेको साप्तालाई कुमी भन्यो भने साब्बालाई कुम भन्ने हुन्छ कुम साब्बा कुम कुम साब्बा कुम भनेको साब्बा उठ भनेको साप्ता छ भने साप्ता कुमी कुमी भनेको लेडिजले भन्छ साप्तालाई यसरी उठ्नु भनेको कुम हो तर लेडिज जेन्समा फरक हुन्छ अर्को छ पिउनु पिउनु भनेको पिउनुको अर्थ हुन्छ लिस्तोत लिस्तोत लिस्तोतमा पिउनु भनेको लिस्तोत भयो त्यसलाई अब आज सतीतमै पिउनु पनि धेरै थरीका तरिकाबाट बुझ्नुपर्छ जस्तै अब त साप्तालाई सोध्न पऱ्यो भने साप्ता सतीत माइम भन् सतीत भनेको पानी पिस भनेको अनि त्यसपछि आत्रोचा लिस्तोत माइम भनेको लिस्तोत भनेको पिउनु हो फेरि आत्रोचा लिस्तोत माइम त पानी पिउन चाहन्छेस् भनेको आत्रोचा लिस्तोत माइम भन्छन् पानी पिउन चाहन्छेस् त छोरा मान्छेलाई के भन्छन् आता रोचे लिस्तो त पानी पिउन चाहन्छस्
माता रोचे विस्तोत भनेको चाहिँ छोरा मान्छेलाई तिस्ती तिस्ती पनि भन्छ नि यसलाई तिस्ती भनेको पिउनु हो पानी पी पी तिस्ती माइम भनेको पानी पी भनेको चाहिँ तिस्ती माइम भनेको छोरी मान्छेलाई भयो तिस्ते माइम भनेको छोरा मान्छेलाई भयो यति फरक हुन्छ तिस्ते माइम भनेको छोरा मान्छे तिस्ती माइम भनेको छोरी मान्छे भयो विस्तोत अर्थ एउटा विस्तोत हो त्यसको त अब त्यो धेरै रूपले धेरै उसमा गर्दाखेरि विस्तोत तिस्ती तिस्ती भन्छ यो धेरै चाहिँ जसमा यति फरक हुन्छ जहाँ हामीले एकदमै ध्यान पुऱ्याएर बुझ्नु र भन्नुपर्छ अर्को छ हाँस्नु त्यस्तै अर्को छ हाँस्नुलाई चोखेकेत चोखेकेत भनेको हाँस्नु जस्तै बुढा बुढीसँग अब हामीले कहिले कहिले काम गर्दा बुझिँदैन भाषा अनि त्यसपछि हामीले हाँस्छौँ त नबुझेर अनि लामा चोहे के ला चोखेकेत लामा चोखेकेत भन्छन् बुढाबुढीले किन हाँसे कि भन्छ स्ताम स्ताम अनाख्नु चोखेकेत अनि चोखेकेत स्ताम त्यसै हाँसेको भन्थ्यो हाँस्नुलाई चोखेकेत भन्छ चोखी छोरा मान्छेलाई चोखेक भन्छन् छोरी मान्छेलाई चोखेकेत भन्छ चोखेक भनेको साब्बा लामा त चोखेक साब्बा लामा त चोखेक सरी हजुरबा किन हाँसेको भन्ने साब्बा लामा त चोखेक भनेर हजुरबा किन हाँसेको भन्ने हुन्छ हजुरआमा चाहिँ साप्ता लामा चोखेकेत भन्ने चाहिँ साप्तालाई हजुरआमालाई हुन्छ फिमेलमा यसरी मेल र फिमेल छुट्याउनु जानुपर्छ जानिन्छ बिस्तारै फेरि साथी नातिकन ध्यान गरी सुन्नु यो भिडियो हेर्नु होला बिस्तारै फेरि बुझ्नु सबै कुरो जानिन्छ मेरो 14 वर्षको अनुभव हो तपाईँहरू भर्खर जानुभएको छ बिस्तारै सिक्नुहुन्छ जान्नुहुन्छ साथी साथीबाट सेयर गर्नु सुन्नु बुझ्नु गाह्रो छैन त्यस्तै अर्को छ पर्खिनु पर्खिनु भनेको खाके ती खाकी भन्छन् कोही बेला खाके पनि भन्छन् अब ती खाकी भनेको छोरी मान्छेलाई ती खाकी पर्खी पर्खी ती खाकी भन्छ केटा मान्छे छ भने खाके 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 भनेको पर्खी पर्खी भन्छ छोरा मान्छेलाई चाहिँ यसरी अर्को छ पठाउनु पठाउनु भनेको लिस्लोवाख भनेको पठाउनु अब केही सामान पठाउनु छ भने तिस्तिखिले बरिमसेला तिस्तिखिले बरिमसेलो बरिम भनेको कुनै चिज सामान पठाउनु भनेको लिस्लोवाख लिस्लोवाख यसको पठाउनुको मेन हुन्छ लिस्लोवाख तर भाषामा प्रयोग गर्दा चाहिँ तिस्तिखि भन्ने यस्तो यसरी चाहिँ बुझिन्छ त्यस्तै अर्को छ ल्याउनु भनेको तबिली ल्याऊ ले ल्याउनु भनेको तबी भनेको ले भनेको मलाई ले भन्दा तबिली मलाई ले भन्ने हुन्छ जस्तै यो कार्तिक छ तबिली कार्तिक भन्यो भने यो कार्ड मलाई ले भनेको तबिली ले भन्छ तबी भनेको ले मात्रै भनेको चाहिँ तबी हुन्छ तबी भनेको ल्याउनु तबिली भनेको मलाई ले जस्तै हजुरआमाले पानीको बोतल मागे तबिली बाकुक माइम भनेको मलाई पानीको बोतल ले भनेको चाहिँ तबिली मलाई ले भनेको तबिली बाकुक माइम भनेको बाकु भनेको बोतल भयो माइम भनेको पानी भयो मलाई एक बोतल पानी लिएन भनेको तबिली बाकु माइम भनेको ल्याउनु हुन्छ तबीको अर्थ हो ल्याउनु अरू छ दिशा गर्नुलाई काकी भन्छ दिशाको अब दिशाको नाम हो काकी आत आश्रित काकी दिशा गरिस आता आश्रित काकी दिशा गरिस